सबैलाई जय मसीह स्वागत छ तपाईलाई ग्लोरी टु गॉड युट्युब च्यानलमा यदि आजसम्म तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने भिडियोको मुनि रहेको यो रातो बटनलाई प्रेस गरेर सब्स्क्राइब गर्दिनु होला साथै छेउमा रहेको यो बेल आइकनलाई पनि प्रेस गर्दिनु होला अनि साथै भिडियोलाई लाइक अनि शेयर पनि गर्दिनु होला धन्यवाद गॉड ब्लेस यू के सिकाउने भन्ने कुराहरुलाई सिक्ने छौ है अनि अर्को कुरा म अब तपाईहरुको सामै अर्को के राख्न चाहन्छु भन्दाखेरि अब हेर्नुस् यो कुराहरु मेन छ सुसमाचार किन सुनाउनु पनि यो कुरा हामीले बुझ्नु जरुरी छ है अनि वचनबाटै हामी बुझ्ने छौ यो कुराहरु सुसमाचार चाहिँ चारटा आवाज आको कारणले गर्नु पर्ने छ कतिवटा रे चारटा अनि चारटा आवाज चाहिँ के रहेछ भन्दाखेरि चाहिँ नि म तपाईहरुलाई भन्नु छु चारटा आवाज चाहिँ नि नम्बर 1 चाहिँ नि लेख्नुस् है तपाईहरुले है यो कुरालाई चारवटा आवाज आको कारण गर्दा चाहिँ हामीले सुसमाचार सुनाउनु पर्छ अनि चारवटा आवाज चाहिँ के हो भन्दाखेरि चाहिँ नि फर्स्टमा लेख्नुहोस् गॉड लेख्नुहोस् हेभन हेभन स्वर्ग लेख्नुहोस् हेभन लेख्नुहोस् या स्वर्ग लेख्नुहोस् है नम्बर 1 सेकेन्डमा लेख्नुहोस् हेल नरक है नरक लेख्नुहोस् हेल अनि थर्डमा लेख्नुहोस् आउटसाइडर लेख्नुहोस् आउटसाइडर बाहिरको मान्छे मान्छे लेख्नुहोस् न आउटसाइडर आउटसाइडर कतिले बुझेन भने पनि है तपाईले मान्छे लेख्नु सक्नुहुन्छ मान्छे लेख्नुहोस् बाहिरको मान्छे तर यो चाहिँ बाहिरको मान्छेहरु है यो चाहिँ अनि फोर्थमा चाहिँ इनसाइडर लेख्नुहोस् इनसाइडर चाहिँ को हुनुहुन्छ पवित्र आत्मा हुनुहुन्छ इनसाइडर चाहिँ है पवित्र आत्मा हुन्छ अनि यो चारटा कुरा चारटा आवाज आकोले गर्दा चाहिँ हामीले सुसमाचार सुन्नु पर्छ अनि यो आवाज चाहिँ कस्तो आवाज हो भन्ने कुराहरुलाई अब हामी हेर्छौ है यो आवाज चाहिँ त्यसको साथमा तपाईले वचन लेख्नुहोस् हेभनको साथमा तपाईले वचन लेख्नुहोस् यसाया 6 को 8 ला लेख्नुहोस् यसाया 6 को 8 अब तपाईलाई यो पढेर सुनाउँछु ल यहाँ यसाया 6 को 8 मा के भन्छ स्वर्गको कसरी आवाज आउँछ स्वर्गबाट स्वर्गको आवाजले हामी सुन्ने छौ यतिखेर है हामी आफ्नो आँखा कानहरूलाई खोल्नेछौँ यति बेला स्वर्गीयको आवाज हामी सुन्न गइरहेको छौँ है अनि स्वर्गीयको आवाज चाहिँ हामी भित्र पस्यो भन्छ नि सामुएल चाहिँ है सामुएल चाहिँ साधारण सामुएल चाहिँ जाउँ परमेश्वरको आवाजलाई सुन्ने नि ऊ चाहिँ राजालाई दाउदलाई अभिषेक गर्ने मान्छे अगमवक्ता भएको छ सबैभन्दा ठुलोलाई राजा अभिषेक गर्ने ऊ भएको छ आवाज सुन्दा चाहिँ यस्तो फरक पर्छ हाम्रो जीवनमा आवाज सुन्नु जरुरी छ हामीले परमेश्वरको है अनि स्वर्गीयबाट के आवाज आएको छ भन्ने कुराहरूलाई म तपाईँहरूलाई पढेर सुनाउँछु है यसाया 6 को 8 पदले हामी भन्ने छौ यसाया 6 को 8 पदलाई हुन्छ म पढ्ने छु है यसाया 6 को 8 ला म यसरी पढ्छु तब मैले भने प्रभुको यो आवाज मैले सुने म कसलाई पठाऊ र हाम्रो निम्ति को जाने अनि मैले भने म हाजिर छु मलाई पठाउनुहोस् आमेन स्वर्गीयबाट आवाज आइरहेछ म कसलाई पठाऊ मेरो लागि को जाने भनेर आवाज आइरहेको छ स्वर्गीयबाट सुसमाचारको लागि माथिबाट आवाज आइरहेको छ को जाने मेरो लागि भनेर परमेश्वरले खोजिरहनु भएको छ व्यक्तिहरू यो दिनहरूमा अनि त्यो विश्वासयोग्य व्यक्तिहरू अब खडा हुनुपर्छ परमेश्वरको आवाजलाई सुनेर हिँड्न सक्ने व्यक्तिहरू हामी खडा हुनुपर्छ है अनि यो चाहिँ परमेश्वरको आवाज हो हेर्नुहोस् हेभनको आवाज चाहिँ यस्तो छ म कसलाई पठाऊ भन्नेहरू आवाज आइरहेको छ स्वर्गीयबाट अब हामी हेललाई हेर्नुहोस् हेलबाट कस्तो आवाज आएको छ किन सुसमाचार इम्पोर्टेन्ट छ भन्ने कुराहरू हेलबाट किन इम्पोर्टेन्ट छ भन्ने कुरा हामी हेर्नेछौँ यहाँ हामीले जानिरहेको कुरा हो लुकास 16 है 23-31 यो यसमा चाहिँ के छ भने धनी मानिस र लाजरसको कथा छ धनी मानिस र लाजरसको कथा छ अनि स्वर्गीयबाट यो वचनलाई तपाईँहरूले लेख्न सक्नुहुन्छ घरमा गएर तपाईँहरूले गर्नुहोस् मैले पढ्ने छुइनँ म तपाईँहरूलाई भन्नेछु ल अनि लुका है 16 लुका 16 23-31 यसरी लेखिएको छ यस्तो त्यहाँ चाहिँ एउटा धनी मान्छे र लाजरसको कथा छ धनी मान्छे चाहिँ आफ्नो एकदमै धनी हुन्छ अनि त्यो चाहिँ एकदम महँगो महँगो लुगा लगाएर खाना खाएर बस्ने मान्छे हुन्छ है अनि लाजरस चाहिँ एकदमै गरिब मान्छे हुन्छ त्यो त्यति धेरै घाउहरू भएर है यस्तो भइसक्यो मान्छे हुन्छ गरिब मान्छे हुन्छ र त्यो मान्छेले नि त्यो मान्छे जब उनीहरू दुईजना मर्छ नि त्यो लाजरस चाहिँ धनी मान्छेको टेबलबाट टिपेर मुनि झरेको खाने हुन्छ नि त है सबैलाई थाहा छ यो कुरा है अनि त्यो टेबल त्यो टिपेर खाने मान्छे हुन्छ अनि स्वर्गीयमा जब तिनीहरू दुईजनाको मृत्यु हुन्छ त्यहाँदेखि के हुन्छ धनी मान्छे त नर्कमा पो हुन्छ अनि त्यो गरिब मान्छे जो चाहिँ टेबलको मुनिबाट टिपेर खान्छ त्यो चाहिँ स्वर्गीयमा हुन्छ अनि त्यति बेला चाहिँ धनी मान्छेले कस्तो के भनेको छ तपाईँहरूलाई थाहा छ है यो कुराहरू हामीले पढ्ने छौँ ल यो कुरा चाहिँ यसलाई चाहिँ म अलिकति पढ्न जान्छु लुका
tes dekhi ek cheez hai yahan hernus la ma 27 lai padne chu la yo chai kasle bhannai cha bhane ni dhani manche le bhannai cha abraham ra lazarus huncha ani usle bhancha tyo lazarus la patai dinus na tesle angla ko yeso tuppa pani chokera mero jibon laos mala sital hos bhancha tyati dherai bedna ma tyo manche cha kashta ma narka ma chai ni yati dherai tyo dukha kashta ma tyo manche bedna ma chai tarke tarpeksha ani usle chai pani euta hat ko tuppa le yeso chhuaidau bhanicha sital hos mala bhanne tyati dhalakda aago cha bhanicha swargya ma yeskaran hamle parmeshwar ko dar gharna manu parcha ani tyo manche le ni tyo ke bhancha bhanda pheri ni त्यो धनी मान्छेले नि के भन्छ भन्दाखेरि नि हेर्नुस् ल 27 मा यस्तो भन्छ त्यो धनी मान्छेले अब्राहम र उसलाई राजेशले भन्छ उसो भए उसले भन्यो पिता यसकारण म तपाईलाई बिन्ती गर्छु तपाईले त्यसलाई मेरा बाबुको घरमा पठाइदिनुहोस् किनभने मेरा पाँच भाइ छन् र त्यसले तिनीहरूलाई चेतावनी दियोस् न त तिनीहरू पनि यस कष्टको ठाउँमा आउला नि भन्ने भनेको छ बिन्ती गरिराछ त्यो मान्छेले राजेशले बिन्ती गरि ए धनी मान्छेले बिन्ती गरिराछ है उलाई मेरो घरमा पठाइदेऊ मेरो पाँच जना भाइ छ इनीहरु त्यो कुराहरु जानेको छैन तर यसले चेतावनी दियो भने चाहिँ तिनीहरु जान्दछ अनि तिनीहरु के गर्छ पहिला नै परमेश्वरको डर भन्दै रहन्छ यहाँ चाहिँ नि म एउटा कुरा भन्न चाहन्छु यहाँ चाहिँ नि यो मान्छे चाहिँ नि नर्क चाहिँ नि पैसाको कारणले गर्दा गएको छैन है यहाँ तपाईहरुले याद गर्नुहोस् यो कुरालाई पैसाको कारणले गर्दा फेरि यो मान्छे नर्क गएको छैन तर परमेश्वरको आज्ञा उल्लङ्घन गरेको कारणले गर्दा यो मान्छे नर्क गएको छ अनि यसकारण हामीले आज्ञा पालन गर्नुपर्छ अनि त्यो त्यस्तो नर्कबाट पनि यस्तो आवाजहरु आइरहेको छ यो वचन यहाँ त्यस्तै छैन यो वचन चाहिँ त्यस्तै छैन नर्कबाट यस्तो आवाज आइरहेको छ है यसकारण गर्दा फेरि हामीले याद गर्नुपर्छ यो कुराहरूलाई अनि आउटसाइडर के भन्दाखेरि नर्कबाट चाहिँ यस्तो आवाज आएको कारण गर्दा सुसमाचार चाहिँ इम्पोर्टेन्ट छ मान्छे नर्कबाट पनि मान्छेले त्यसरी रिक्वेस्ट गरिरहेको छ जाउँ न जाउँ मेरो घरमा हो सुसमाचार सुनाइदेऊ भन्ने कुराहरू गरिरहेको छ अनि अर्को के पर्छ भने तिनमा हामी आउटसाइडर पर्छौँ मान्छेहरू अघि है दिदीले भन्नुहुँदै थियो मान्छेहरूले यो यहाँनिर म वचन तपाईँहरूलाई भन्न चाहन्छु है वचन प्रेरितको 16 को 6 देखि 10 लाई नोट गर्नुहोस् यो तपाईँहरू घरमा पढ्नुहोस् अब टाइम रोक्नु छ है म छिटो छिटो जाने कोसिस गर्छु है तपाईँहरूले भन्नुहोस् अनि लेख्नुहोस् प्रेरित 16 को 6 देखि 10 लेख्नुहोस् ल यो तपाईँहरूले घरमा पढ्नुहोस् ल यसमा चाहिँ नि पवल चाहिँ दोस्रो यात्रामा गएको छ दोस्रो यात्रामा जाउँ पवल आफ्नो पछाडि यात्रामा हिँडेको छ त्यति बेला परमेश्वरले एउटा दर्शन देखाउँछ एउटा माकेडोनिया भनेको ठाउँको मान्छेले चाहिँ उसलाई बिन्ती गरेको हाम्रो घरमा आउनुहोस् न सहायता गर्नुहोस् भन्ने सपना देखाउँछ अघि दिदीलाई पनि है त्यसरी देखाइरहेको थियो नि परमेश्वरले मान्छेले यसरी बिन्ती गरिरहेको छ मान्छेहरूले हामीलाई आएर कसले बताइदिने हामीलाई आएर कसले शान्ति दिने खोजिरहेको छ मान्छेले दुनियाँमा मान्छेहरूलाई खोज्छ पैसा रुपियाँमा आफ्नो शान्तिहरूलाई शान्तिहरूलाई खोज्नु छ सक्छ खोज्छ तर पाउँदैन नि त तर तपाईँ र म हौ अब उनीहरूलाई बताउने है तपाईँ र म हौ मान्छेले चाहिँ तर खोजिरहेको छ उनीहरूलाई बताउने मान्छे यसरी मान्छेले खोजिरहेको छ परमेश्वरले सपनाद्वारा त्यो मान्छेहरूको आवाजहरूलाई देखाउनु हुँदैछ परमेश्वरले यही समयहरूमा यो दिदीलाई पनि अघि परमेश्वरले है त्यो आवाजहरू चाहिँ यो अनि जुन दिदीले कुरा गर्नुभयो नि यही हो परमेश्वरको आवाज परमेश्वरले हामीले नसुनेको कारणले परमेश्वरले सपनाद्वारा पनि अब हामीलाई देखाउनु मान्छेले खोजिरहेको छ त तिमीहरूलाई जाउँ नजाउँ भन्ने कुराहरू परमेश्वरले गर्नुहुन्छ है अनि अर्को 4 नम्बर चाहिँ हामी के हेर्छौँ भन्दाखेरि पवित्र आत्माको बारेमा है 4 नम्बर चाहिँ इन्साइडर हो हामी होली स्पिरिटको बारेमा भन्छौँ जब हामी नि उयो गर्छ नि जब हामी कसै मान्छेले देख्छौँ दुःखमा देख्छौँ तक्लिफमा देख्छौँ कि तपाईँहरूलाई सुसमाचार सुनाउनु मन लाग्छ कि तपाईँहरूलाई यस्तो फिल हुन्छ कि यो मान्छेले प्रभु भएको भए यस्तो हुन्थेन राम्रो हुन्थ्यो भन्ने कुराहरू भइरहेको हुन्छ हामी सबैलाई भएको हुन्छ त्यो चाहिँ के हो पवित्र आत्मा पवित्र आत्माले हामीलाई भनिरहेको छ यो वचनमा नि पहले नै मैले सुसमाचार सुनाउनु हुन्छ मलाई धिक्कार छ भन्ने भनेको छ यो वचनमा किन भन्छ किन धिक्कार भन्नु त पवित्र आत्माले भित्रबाट हामीलाई धिक्कार गरिरहेको छ सुना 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 म कसलाई सुनौँ भन्ने कुराहरू गरेको छ सुना वचन भन्ने पवित्र आत्माले भित्रभित्र भनिरहनु भएको छ हामीलाई है यस कारणले गर्दाखेरि हामीलाई भित्रबाट पनि आवाज आउँछ हाम्रो भित्रबाट त्यो चाहिँ पवित्र आत्माको आवाज हो तपाईँ र मैले अब त्यो पवित्र आत्माको आवाज सुन्नुपर्छ है अनि अब हामी यो कुराहरू सक्यो है सुसमाचार चाहिँ यो कारणले गर्दाखेरि इम्पोर्टेन्ट हो है अनि अब हामी के हेर्छौँ भन्दाखेरि चाहिँ नि परमेश्वरको आत्माले हामीलाई भन्नै राम्रो भएको छ हामी कसलाई त्यो व्यक्ति कसलाई प्रचार गर्ने भन्ने कुराहरू भनिरहनु भएको छ है मान्छेहरूले पनि खोजिरहेको छ कसले सुसमाचार सुनाउँछ दुःख तक्लिफमा मान्छेको दुःख तक्लिफहरू है यति धेर चाहिँ संसारमा जो पनि हामी देख्छौँ हाँसेको है तर त्यसको भित्र के हुन्छ त्यो चाहिँ परमेश्वर देख्नुहुन्छ यस कारणले परमेश्वरले यसरी आवाजहरू दिनु भएको छ हामीलाई हामीले भएकै कुरा देख्न सक्दैन मान्छेको आवाजले हामी आफ्नो मान्छेको देख्न सक्छौँ किनभने त हामी माया गर्छौँ उसलाई तर परमेश्वरले देख्नुहुन्छ किनभने संसार चाहिँ परमेश्वरको सृष्टि हो हरेक व्यक्ति चाहिँ परमेश्वरको छोराछोरी हो अनि परमेश्वरले चाहिँ आफ्नो छोराछोरीको दुःखलाई देख्नुहुन्छ अनि यस कारण हामीलाई यस्तो आवाजहरू परमेश्वरले दिनुहुन्छ यो आवाजहरूलाई हामीले अब सुन्नुपर्छ है अनि अब हामी के गर्नु अब परमेश्वरको राज्यलाई अब कसरी वृद्धि गर्ने कसरी परमेश्वरको राज्य बढ्ने कुराहरू हेर्नेछौँ है
अनि परमेश्वरको राज्य चाहिँ नि एउटा वचनमा चाहिँ मर्कुसको वचन है 4:26 देखि 29 मा एउटा किसानसँग एउटा खेती गर्ने मान्छेसँग परमेश्वरको राज्यलाई है एउटा खेती गर्दै त्यो प्रोसेसलाई चाहिँ परमेश्वरले परमेश्वरको राज्य बढाउने कुरामा चाहिँ उदाहरण दिनुभएको छ यसरी चाहिँ परमेश्वरको राज्य बढाउने यो हो भन्ने कुराहरू है हामी धेरै पल्ट त्यो कुराहरू गर्छौ तर एउटा तरिका हुनुपर्छ मान्छेकोमा है जे पनि एउटा के भन्दा फेरि नि जे पनि एउटा ताला छ भने जुन पाइते चाबीले खोलिन्छ खोलिँदैन जसरी जुन पाइते चाबीले त्यो ताला खोलिन्छ त्यसरी हाम्रो कतिवटा कुराले खोलिन्छ तर राइट कुराले खोल्यो भने त्यो कुरा खोलिन्छ है यसकारण हामीले एउटा योजना हुनु पर्छ यसकारण हामी यो वचन अनुसार हामी हेर्ने छौ ल आज हामी दुईटा खेललाई हेर्ने छौ ल आज हामी दुईटा खेललाई खेताला हो खेताला हो ल हामी अब एउटा किसान भनौँ या खेताला भनौँ जस्तै चाहिँ अब बिउ छर्छ त्यो हौ अनि हामी चाहिँ यो चाहिँ कसरी भन्दाखेरि तपाईँहरूलाई म यसको प्रुफ दिन्छु लुका 10:2 हेर्न सक्नुहुन्छ लुका 10:2 है तपाईँहरूले कसरी पढिदिनुहोस् ल थ्याङ्क यू हजुर लुका 10:2 पढ्नुहोस् ल हामी खेताला हो परमेश्वरको वचनले एउटा व्यक्तिलाई पुगेको छैन दुईवटा व्यक्तिलाई पुगेको छैन पास्टर खेताला हो भनेको छैन एल्डर खेताला हो भनेको छैन डिकन खेताला हो कोहीलाई नाम पुगेको छैन त्यहाँनिर है तर खेताला भन्ने खेतालाहरू भन्ने कुरा गरेको छ यसकारण हामी सबैजना परमेश्वरको राज्यको खेतालाहरू हामी हरेकको जिम्मा छ हामीले हरेकले खेतालाको काम गर्नुपर्छ है
अनि यसकारण गर्दा पनि यो खेताला चाहिँ हान्यौ ल अनि यहाँ चाहिँ अब हामीले चाहिँ यहाँ निर चाहिँ नि दुई प्रकारको खेतहरु हुन्छ यो चाहिँ अब एउटा खेतको विषयमा छ है यसलाई नै हामी परमेश्वरको राज्य भन्ने छ है यसलाई नै एउटा परमेश्वरको राज्यमा चाहिँ यो चाहिँ प्रवेश हुन्छ व प्रवेश खेत हुन्छ ल यो ल परमेश्वरको राज्यमा हामी पस्नु पर्ने खेत हुन्छ यो चाहिँ प्रवेश खेत यो चाहिँ सुसमाचारको खेत हुन्छ सुसमाचार हो सुसमाचार खेत हुन्छ यो चाहिँ त्यहाँदेखि यो खेत चाहिँ के हुन्छ बढ्ता खेत चाहिँ चेलापन हुन्छ है अनि यो खेत चाहिँ के हुन्छ मण्डली हुन्छ हामी परमेश्वरको राज्यमा चाहिँ यो खेतलाई चाहिँ यसरी नाम दिन सक्छौ पहिलो खेत चाहिँ प्रवेश खेत हुन्छ जहाँ हामी बस्नु पर्ने हुन्छ प्रवेश खेतमा चाहिँ दुई प्रकारको मान्छेहरू हुन्छ एउटा चाहिँ हुन्छ खाली खेत चाहिँ अब परमेश्वरलाई नचिनेको व्यक्तिहरू कति प्रकारको हुन्छ दुई प्रकारको हुन्छ हाम्रो जीवनमा को भन्दाखेरि चाहिँ एउटा चाहिँ हुन्छ हामीले चिनेको व्यक्तिहरू हुन्छ है हामीले चिनेको छौँ हाम्रो आफ्नो मान्छेहरू हुन्छ त्यो व्यक्तिहरू हुन्छ जो चाहिँ खाली छ अहिले परमेश्वरको बिउहरू त्यहाँ छरिएको छैन अनि अर्को चाहिँ जो चाहिँ हामीले चिनेको छैन त्यो हुन्छ एउटा चिनेको हुन्छ खेत चाहिँ यहाँ दुई प्रकारको छ एउटा चिनेको हुन्छ अनि अर्को नचिनेको हुन्छ अनि हामी चिनेको व्यक्तिहरूको जीवनमा चाहिँ है हामी कसरी जान सक्छौँ भन्दाखेरि चाहिँ यो भयो यहाँ तपाईँले आफ्नो नाम लेख्नुहोस् है यहाँ यस्तो डल्लो डल्लो बनाउनुहोस् अनि यहाँ तपाईँले चिनेको व्यक्तिहरू लेख्नुहोस् जसले चाहिँ परमेश्वरलाई चिनेको छैन परमेश्वरको वचन उनीहरूमा पुगेको छैन है यसरी तपाईँहरूले यसलाई तपाईँले एउटा योजना बनाउन सक्नुहुन्छ यसरी कि तपाईँलाई याद होस् अब मैले यसलाई सुसमाचार सुन्नुपर्छ अनि फेरि मैले यसलाई सुसमाचार सुन्नुपर्छ ए फेरि यसलाई यसरी हामी सुनाउन सक्छौँ है नचिनेको व्यक्तिहरूलाई हामीले चिनेको व्यक्तिहरूलाई यो भयो हामीले चिनेको व्यक्तिहरूलाई चाहिँ हामी यसरी जान सक्छौँ है अनि हामी नचिनेको व्यक्तिमा चाहिँ नि कसरी जाने अब हेर्नुहोस् ल नचिनेको व्यक्तिको लागि चाहिँ नि यहाँनिर वचन छ है नचिनेको व्यक्तिमाको लागि जाने चाहिँ परमेश्वरले योजना दिनुभएको छ यो चाहिँ भयो हामी चिनेको व्यक्तिकोमा जाने हामीले यसरी आफ्नो खातामा है लेख्नु राख्न सक्छौँ अब यसलाई सुनाउँछु यसलाई सजिलो हुन्छ त्यस कारण याद पनि हुन्छ कसलाई सुनायो है त्यस्तो हुन्छ यो कारण अब नचिनेको व्यक्तिकोमा चाहिँ कसरी जानुपर्ने भन्ने परमेश्वरले दिनुभएको छ लुका 10:1-11 है लेख्नुहोस् तपाईँले नचिनेको व्यक्तिकोमा जाने लुका 10:1-11 नचिनेको व्यक्तिकोमा जाने ल यो योजना चाहिँ नचिनेको व्यक्तिकोमा जाने यो तपाईँहरूले लेखि राख्नुहोस् अनि घरमा गएर पढ्नुहोस् म के हो यहाँनिर के परमेश्वरले योजना बनाउनु भएको छ भन्दाखेरि नि यसमा चाहिँ यसरी लेख्छ कसरी जानु अब त्यो व्यक्तिहरूको जीवनमा चाहिँ नचिनेको जग्गामा हामी कसरी जानु भन्ने कुराहरू यहाँ परमेश्वरले गर्नुभएको छ है नचिनेको व्यक्तिमा जाने चाहिँ यो वचनमा चाहिँ यसरी दिएको छ त्यहाँनिर चाहिँ परमेश्वरले दुई दुईजना जाऊ भन्ने कुरा गर्नुभएको छ है दुई दुईजना जाऊ जाँदाखेरि चाहिँ हामी दुई दुईजना जाऊ भनेको छ दुईजना किन भन्दाखेरि नि जब तपाईँहरू थुप्रो जानुहुन्छ नि त्यहाँ बातहरू हुन थाल्छ धेरै तर तपाईँ जब दुईजना जानुहुन्छ त्यो घरमा पनि जाँदा सजिलो हुन्छ उनीहरूलाई बस उनीहरूले कसरी चियापानीहरू दिनु जान्छ धेरैलाई त उनीहरूलाई पनि गाह्रो हुन्छ तर दुईजना जानुहुन्छ उनीहरूलाई पनि कम्फोर्टेबल हुन्छ है अनि दुईजना गयो भने तपाईँहरू आरामसँगले एउटाले वचन सुनायो भने एउटाले प्रार्थना गर्न सक्नुहुन्छ तर तपाईँ तिन चारजना हामी चाहिँ गयौँ भने नि त्यहाँ हल्ला हुन्छ त्यहाँ डिस्टर्बको कुराहरू आउँछ है त्यस्तो हुन्छ त्यस कारणले गर्दाखेरि दुईजना जाँदा हुन्छ है दुईजना गयो भने चाहिँ असल हुन्छ परमेश्वरको वचनमा पनि त्यस्तो छ अनि शान्ति घोषणा गर पहिला गयो दुईजना गयो है त्यहाँदेखि शान्ति घोषणा गर्नु जुन घरमा हामी जान्छौँ त्यसलाई शान्ति होस् भन्ने घोषणा गरेको त्यो मान्छे वचनले छ भने जुन मान्छेले त्यो कुराहरू रिसिभ गर्छ त्यो घरमा शान्ति रहनेछ तर त्यसले गऱ्यो भने तिमीलाई शान्ति फर्केर आउनेछ भन्ने भनेको छ है अनि शान्तिप्रिय घर खोजेर चाहिँ हामी त्यहाँ जानुपर्छ अन्त त्यो घरमा चाहिँ शान्ति घोषणा गर्नुपर्छ शान्तिप्रिय घर खोजेर बस भन्ने हुन्छ त्यहाँसम्म बस भन्ने शान्तिप्रिय घर चाहिँ कस्तो हुन्छ भन्नुहोस् त शान्तिप्रिय घर चाहिँ नि अब कतिजना हामी सुसमाचार सुनाउनु जाँदाखेरि हामी तपाईँलाई प्रभुको बारेमा केही कुरा भन्न चाहन्छौँ भन्ने कुराहरू हुन्छ है त्यो भन्न चाहन्छ भन्ने कुराहरू हुन्छ तर त्यो उनीहरूले कोही बेला उनीहरूले डाइरेक्ट मना गरिदिन्छ होइन हाम्रो पनि टाइम छैन भन्ने कुराहरू गर्छ है तर हुन्छ सुनाउनुहोस् न भन्ने घर चाहिँ शान्तिप्रिय घर हो बुझिहाल्नु पर्यो यहाँबाट हामीले है यो घरले चाहिँ यो घर चाहिँ शान्तिप्रिय हो परमेश्वरले पनि तपाईँहरूलाई एभ्रिथिङ लिड गर्नुहुन्छ यो मेरो पर्सनल मैले अनुभव गरेको कुराहरू परमेश्वरले चाहिँ हामीलाई त्यहाँ पुऱ्याउनुहुन्छ यहाँ चाहिँ थाहा छ हुँदैछ म विगतको दिनमा जब सुसमाचार सुनाउनु गएँ नि एउटा हामी घरमा गयो अनि त्यहाँनिर नि एकजना केटी आयो बाहिर रुँदै रुँदै आयो त्यो केटी सानो यसको थियो है अनि रुँदै रुँदै आयो के भन्दाखेरि भन्ने भन्दाखेरि चाहिँ नि हामी युथहरूले याद गर्नुपर्ने कुरा चाहिँ यो हामी जब त्यहाँनिर नि आउँदाखेरि नि निक्लियो अन्त के भयो दिदी तपाईँलाई भनेर सोद्धाखेरि चाहिँ नि बङ्गाली थियो त्यो दिदीलाई चाहिँ त्यति बेला नि उसको बुढाले पुरा कुट्दै थियो त्यहाँनिर घरभित्र त्यस्तो जिन्दगी छ मान्छेको अहिले यस कारण गर्दाखेरि त्यो घरमा त्यो परमेश्वरले हामीलाई त्यहाँ लानुभयो है परमेश्वर एभ्रिथिङ लिड गर्नुहुन्छ तपाईँलाई कहाँ जानुपर्ने कसो गर्नुपर्ने इभन परमेश्वरलाई हामीले प्रार्थना गर्नुपर्छ प्रभु कसलाई वचन सुनौ
ये तीन टाइप कुरान सफल बुद्ध मा आज ये प्रभु कौन बना अगड़ी के लाइफ हो प्रभु संग जोड़े को सही जोड़ी इन्दा तें देखी प्रभु पाको देखी इतना पटी को लायो आउ ते ये तीन टाइप कुला आने जब गौर सुनी त्या मानचे का डेला पूजा त्या बड़ा आई तें देखी त्या मानचे का डेला बोचा त्या बड़ा त्या मानचे ला आज वो सुन जो अन्य इच्छा लागत की ना उन्दा ते कुराने उन्हार को मन लालिक नाम रो बन उन्दे जान्छा ये कुराले मानचे ले को कला जान्छा मन मानचे को कौन सा कठोर भाषा है मान्छे परमेश्वर देखि टाढो भएको देखिने मान्छेको मन कठोर हुन्छ मानिसहरू देखि टाढो भएको कार्य गर्न गर्दाखेरि मान्छे आफू केन्द्र छ अनि आफू केन्द्रले गर्दा चाहिँ हाम्रो मन कठोर भएको छ है यस कारणले गर्दाखेरि हामीले यो कुराहरूलाई राख्नुपर्छ त्यसपछि हामीले यहाँनिर यहाँनिर अब हामीले यो गर्यौँ है यो लेखिराख्नुहोस् ल बिर्सिनु सजिलो हुन्छ रिमेम्बरको लागि अब यहाँ यो सके है यो सके त्यहाँदेखि यहाँनिर दुई तिन चार अब यो सुसमाचार हो यो चाहिँ यसु समाचार हो ल यसु समाचार हो अब सुसमाचार के सुनाउनु पर्ने यीशुमा शान्ति छ यीशुमा जीवन छ यीशुमा आयो भने हाम्रो जीवन राम्रो हुन्छ है यीशुमा त सुखै सुख छ भनेर भोलिको दिनमा आएर कष्ट परीक्षा रहँदा त्यो मान्छे के हुन्छ ब्याक हुन्छ यस कारण गर्दाखेरि हामीले सुसमाचार सुनाउनु पनि हाम्रो मेन तरिका हुनुपर्छ है राइट कुरा हामीले छर्नुपर्छ ताकि भोलिको दिनमा त्यो गएर जस्तो परिस्थिति पनि त्यो मान्छे चाहिँ परिस्थितिलाई होइन तर प्रभुलाई नै पछ्याउन सकेको होस् भन्ने हामीले कोसिस गर्नुपर्छ है अनि त्यही कारणले गर्दाखेरि यो दुईवटा चाहिँ नि के हो भन्दाखेरि चाहिँ नि यो दुईवटा चाहिँ कथा हो यो दुईवटा चाहिँ एउटा आफ्नो कथा भयो अनि अर्को चाहिँ यीशुको कथा हो है यो कुराहरू तपाईँले लेखिराख्नुहोस् एउटा आफ्नो कथा हो एउटा यीशुको कथा हो दुईवटा कथा छ एउटा मेरो कथा भयो एउटा यीशुको कथा भयो है मेरो कथामा मैले यो सुनाएँ हो मेरो कथा चाहिँ यही हो मैले यीशु पाउनुभन्दा अगाडि कस्तो थिएँ यीशु पाएर के भयो यीशु पाएको बादमा मेरो जीवनमा के भयो भन्ने कुराहरू यो मेरो कथा भएको है अब यीशुको कथा हेर्नुहोस् ल यीशुको कथा म भन्न चाहन्छु तपाईँलाई यो तिनवटा हो यो तिनवटा कुरा चाहिँ भयो यो हाम्रो कुरा भयो यो कथा भयो होइन यो तिनवटा हाम्रो कथा भयो हो नि यो दुईवटा कथा भयो तपाईँ र मेरो कथा भयो यीशुको कथा भयो है तपाईँको कथा भयो यीशुको कथा भयो यसमा यसमा यो तिनवटा मेरो कथा भयो यो तिनको मतलब चाहिँ यो मेरो कथा है अब यो चारको मतलब हेर्नेछौँ यो चारको मतलब चाहिँ यीशुको कथा हो यीशुको कथा चाहिँ के भन्दाखेरि चाहिँ नि यीशुको कथा चाहिँ नि हामीले नि यीशुको कथालाई चाहिँ हामीले यसरी गर्नुपर्छ नम्बर वानमा नि नम्बर वानमा सृष्टि हो नम्बर टूमा पाप नम्बर थ्रीमा यीशु सरी है मेरो हेन्डराइटिङ एकदमै नराम्रो छ तपाईँहरूले बुझ्नु भएन भने चाहिँ सोध्नुहोस् ल प्लिज बुझ्नु भएन भने चाहिँ सोध्नुहोस् है अनि यो चाहिँ चार चाहिँ सुनाऊ सुनाऊ यीशुको कथा चाहिँ यस्तो छ सृष्टि पहिला हो त्यहाँदेखि पाप त्यहाँदेखि यीशु त्यहाँदेखि सुनाऊ अब यो कुरालाई म भन्छु ल तपाईँहरूलाई यो कुरा कसरी भन्ने भन्दाखेरि चाहिँ सृष्टिमा चाहिँ परमेश्वरको सृष्टिको कुरा हामीले अलिकति बताउनु पऱ्यो उनीहरूलाई सृष्टि कुरा पनि बुझ्नु पऱ्यो नि त मान्छेले मान्छे कसरी परमेश्वर टाढो भएको रहेछ मान्छे कसरी पापी रहेछ भन्ने कुरा बुझ्छ तपाईँ गएर हामी पापी छौँ भन्यो भने उनीहरूले के सोच्छ यसलाई मलाई पापी भन्नु रहेछ भन्ने कुरा गर्छ डाइरेक्टली सोध्ने कुरा हुन्छ हो तर हामीले पहिला पाप हामी पापी कसो भयौँ भन्ने कुराहरू हामीले बुझाउन सक्नुहुन्छ अनि जब हामी यो कुराहरू गर्छौँ नि त्यति बेला बुझ्दै जान्छ अब यसलाई म हात इसारेल गर्नेछु ल यहाँ हेर्नुहोस् ल हातको हातको सारा यो कुरालाई सृष्टि गर्नु सृष्टि पाप खेल्छु है चुनाउलाई म गर्नेछु ल हेर्नुहोस् हामीले यसलाई यसरी हातको इसाराले भन्न सक्छौँ म तपाईँलाई हातको इसाराले भन्छु है हातको इसाराले भन्नु भने चाहिँ तपाईँलाई बुझ्नु सजिलो हुन्छ यस कारण म तपाईँलाई हातको इसाराले भन्छु भनेर हामीले यसरी भन्नुपर्छ हातको इसाराले सुरुमा यो परमेश्वर भयो है अनि परमेश्वरले सुरुमा आकाश तारा मण्डलहरू सृष्टि गर्नुभयो त्यहाँदेखि परमेश्वरले वनस्पति सृष्टि गर्नुभयो त्यसपछि परमेश्वरले पशुप्राणीहरू सृष्टि गर्नुभयो है त्यसपछि परमेश्वरले मान्छेलाई सृष्टि गर्नुभयो है अनि जब परमेश्वरले यो कुराहरूलाई सृष्टि गर्नुभयो त्यति बेला के थियो परमेश्वर र मान्छेको सम्बन्ध असल थियो यहाँनिर चाहिँ सम्बन्ध यसलाई सम्बन्ध जोडिएको बताउँछ है सम्बन्ध असल थियो अनि जब परमेश्वर र मानिसको सम्बन्ध असल थियो त्यति बेला मान्छे र परमेश्वर एकसाथ थियो उसको जीवनमा के थिएन मृत्यु थिएन अनि जब परमेश्वर र मानिस एकसाथ थियो तब परमेश्वरले यो मान्छेलाई एउटा आज्ञा दिनुभयो यो मान्छेलाई यो चाहिँ मान्छे है
यो मान्छेले एउटा आज्ञा दिनुभयो तिमीले सबै कुरा खाऊ तर एउटा फरुखको फल नखाऊ यो रुखको फल खायो भने तिम्रो जीवनमा मृत्यु आउँछ तिमी खराब र उयो जान्ने भएर तिमी यो गर्छौ भन्ने कुराहरू गरे थियो मृत्यु आउने कुरा थियो नि त त्यो फलले चाहिँ हैन तर शैतान आए त्यहाँ के गर्यो हावालाई कि तिमी यो फल खायो भने तिमी त ज्ञान बुद्धि पाउँछौ अनि तिमी त परमेश्वर भन्दा महान हुन्छौ भनेको छ है परमेश्वर भन्दा महान हुन्छौ भनेको छ लोभ मान्छेले यसरी शैतानले भड्काउँछ क्या हामीलाई यस्तै भड्काउँछ अझै ठुलो कुरा देखाउँछ छ परमेश्वरभन्दा महान हुने ज्ञान बुद्धि बाबाले भनेको कुराहरू सोचेर गर्दाखेरि हावा त्यो के भयो फल खायो यस कारण जब मान्छेले परमेश्वरले मान्छेलाई आज्ञा गर्नुभयो मान्छेले आज्ञा उल्लङ्घन गर्यो अनि त्यो फललाई खायो त्यस कारण गर्दाखेरि मान्छे के भयो परमेश्वरदेखि अलग भयो अनि जब परमेश्वर यो मान्छेले परमेश्वरको आज्ञालाई उल्लङ्घन गरे यो बिचमा के आयो पाप आयो पाप आयो यस कारण चाहिँ यहाँबाट चाहिँ हाम्रो जीवनमा पाप आएको हो यहाँदेखि यता चाहिँ मान्छे अलग भयो यहाँदेखि यता चाहिँ पाप आयो त्यहाँदेखि परमेश्वर अलग हुनुभयो किनभने हाम्रो परमेश्वर के हुन्छ पवित्र हुन्छ परमेश्वरको वचनले वचन भन्दछ तिमीहरू पवित्र हो किनभने म पवित्र छु भनेर परमेश्वरको वचनले भन्दछ जब परमेश्वर मान्छेको जीवन हाम्रो जीवनमा पाप हुन्छ नि हामी पाँच त जोड्नै पनि सक्दैनौँ किनभने परमेश्वर चाहिँ पवित्र हुनुहुन्छ अनि जब हामी पवित्र हुन्छ नि हामी परमेश्वरसँग यसरी जोडिन्छौँ किन भन्नुहोस् त शैतान चाहिँ त्यो केसी डराउँछ पवित्रतासँग डराउँछ शैतान चाहिँ याद गर्नुहोस् शैतान चाहिँ एउटा कुरा चाहिँ धेरै डराउँछ त्यो चाहिँ पवित्रता यीशु चाहिँ पवित्र हुन्थ्यो त्यस कारण यीशुको नामसित शैतान डराउँछ है यीशुको नाममा भूत आत्माहरू भएको कारण चाहिँ त्यो हो पवित्रता पवित्रताको कारणले गर्दाखेरि है पवित्रतामा चाहिँ शैतान टिक्नु सक्दैन अनि शैतान चाहिँ पवित्रतादेखि चाहिँ डराउँछ यस कारण जब यो बिचमा पाप आयो नि पाप आयो अनि मान्छे छुट्यो अनि मान्छेले आफ्नो धर्म कर्मले है यो मान्छेले परमेश्वरसँग जोड्न धेरै कोसिस गर्यो आफ्नो धर्म कर्मले त्यहाँदेखि मान्छे परमेश्वरदेखि अलग भएपछि त मान्छेले थाहा पायो नि त मेरो जीवन मृत्यु रहेछ सङ्घर्ष कस्तो रहेछ भन्ने कुरा थाहा भयो अनि मान्छेले के गर्यो परमेश्वरसँग जोडिने कोसिस गर्यो आफ्नो धर्म कर्महरू गर्यो है पैसा रुपियाँले गर्नु खोज्यो दान गर्यो आकाश चन्द्रहरूलाई पुज्न थाल्यो त्यहाँदेखि यहाँ हेर्नुहोस् अब ताराहरूलाई है सूर्यहरूलाई पुज्छ नि त मान्छे है किन पुजेको भन्नुहोस् त परमेश्वरसँग जोडिँदैन परमेश्वरलाई खुसी पार्ने ईश्वरलाई खुसी पार्नु लागि पुजेको नि त त्यो त है हामी कि परमेश्वर यसले पुज्यो भने हामी जोड राम्रो हुन्छ कि भनेर खोजेको अनि त्यसरी ताराहरूलाई वनस्पतिलाई पुज्न थाल्यो मान्छेले फेरि है वनस्पतिलाई रुखहरूलाई पुज्न थाल्यो किन किनभने परमेश्वरसँग उनीहरू जोडिन्छ अन्त फेरि त्यो पशुपानीहरूलाई घरि पाउँछ पुज्न थाल्यो मान्छेले त्यही कारणले गर्दाखेरि पशुपानी वनस्पतिहरूलाई ताराहरूलाई चाहिँ पुजेको रहेछ है यो कुराहरू मैले थाहा पाएँ अनि यो कुराहरू मैले यति बेला तपाईँलाई भन्दैछु यो कुराहरू तपाईँले उनीहरूलाई भन्नुपर्छ यसरी मान्छेले बुझ्नु पनि सजिलो हुन्छ है यो कारणले गर्दा चाहिँ तारा उयोहरूलाई किन पुजेको भन्दा यो कारणले गर्दा परमेश्वरसँग एउटै सिद्धान्तले गरेको छ एउटा चाहिँ परमेश्वरसँग जोडिनु लागि है अनि परमेश्वरसँग चाहिँ तर मान्छेले चाहिँ मूर्ख मान्छेले चाहिँ जान्दैन कि परमेश्वरसँग चाहिँ परमेश्वरले सृष्टि गरेको कुरालाई पुजेर चाहिँ जोडिँदैन भन्ने कुरा जान्दैन है अनि यही कारण मान्छे फेरि जोडिनु सकेन तर परमेश्वर चाहिँ हाम्रो पिता हुनुभएको कारण गर्दा उहाँले चाहिँ हामीलाई यति धेरै माया गर्नुभएको कारण गर्दा यहाँ चाहिँ कुन चाहिँ वचन आउँछ भन्दाखेरि नि युहन्ना 3:16 है परमेश्वर संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र पुत्र पठाउनु भयो ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् भन्ने भनेको छ है वचनले यति बेला चाहिँ तपाईँले भन्नुपर्छ यस कारण अब यो इस्यु कुरा आयो हेर्नुहोस् सृष्टि भयो अघि है अब पाप कसरी आयो भन्ने कुराहरू भइगयो परमेश्वरको आज्ञाको उल्लङ्घन गर्नु पाप आयो अहिले इस्यु कुरा हेर्नुहोस् है यस कारण युहन्ना 3:16 हामीले भन्नुपर्छ परमेश्वरको वचनलाई पनि हामीले भन्नुपर्छ हो हामी जब वचन छ नि त्यो वचनले काम गर्छ अनि युहन्ना 3:16 हामीले भन्नुपर्छ यस कारणले गर्दाखेरि यीशु परमेश्वरले संसारलाई प्रेम गरेको कारण गर्दा उहाँ एकमात्र पुत्र येशु ख्रीष्टलाई पठाउनु भयो अनि जब उहाँ संसारमा आउनुभयो उहाँले मानिस भएर पनि है मानिस यीशुको बारेमा नि हामी अलिकति के कुरा भन्न सक्छौँ तिन परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभएको कारण उहाँको एकमात्र पुत्र यसु ख्रीष्टलाई पठाउनु भएको हो ताकि उहाँमाथि विश्वास गर्नु नहोस् तर बाँचिस भनेर पठाएको भनेर हामीले भन्नुपर्छ अनि यीशुको बारेमा हामीले यति कुराहरू भन्नुपर्छ यीशुको जन्म कसरी भयो त्यो तपाईँ र मेरो जन्म कसरी भयो हाम्रो आमा बाबाको है आमा बाबाको सम्बन्धबाट हाम्रो जन्म भयो मान्छेको जन्म चाहिँ यसरी हुन्छ नि त तपाईँ र मेरो जन्म चाहिँ यसो कारण भएको हो आमा बाबाको सम्बन्धबाट हामी जन्मेको हो नि त तर यीशुको जन्म त यसरी भएको होइन यीशुको जन्म चाहिँ परमेश्वरको पवित्र आत्माद्वारा वचनद्वारा देहद्वारी भएर चाहिँ जन्मेको नि त है अनि यो कुरालाई हामीले भन्नुपर्छ अनि म जीवनलाई भन्नुपर्छ यीशुको जीवन
Yesu Kristus ini udah mati permesurun, jadi udah mati manusia puni unja. Yesu Kristus ini bocah ini puni bonek, 100% orang manusia unja, 100% permesurun dia bonek, pura bonek cah. Wah tapi orang mau jadi manusia unja, ay Yesu Kristus ini jadi manusia, ani lah bukannya bahana cah, na, musari mah cah, tau bonek, pura bahana cah, ini ani lah, kina Yesu Kristus ini manusia unja, ya bukannya sih, soalnya aku bahana cah, na kina Yesu Kristus soalnya. Yesu Kristus saya 100% manusia bawa, tapi 100% permesur bawa, tapi ini malah kauile puni soalnya bawa, tapi malah kauile pap bawa nu bawa, ntar malah kiki konba pavitra jiwan jiwu nu bawa nu bawa pasha. Kami le jiwan kebara nu jiwan bawa, tapi kauile pap bawa nu bawa, nu bawa. Ani ya sih Yesu Kristus jiwan bawa nu bawa, jauh ani jauh Yesu Kristus jiwan bawa nu bawa, jauh tuh ani mati kebara. Ani ani mati bawa, si manusia mati bawa, si kiki orang jauh morik morik kau jiwu dong, kurang ani ay. Kian baksa, punatanun baksa, punatanun baksa, ay, ani yoji ani lawan baksa, Yesu cha mori ka mori ka un baksa, na kari Yesu cha tin din bat ma jiwdo un baksa, wana wana baksa, rejection day ay, good friday ka tin din bat ma cha rejection day cha Yesu cha jiwdo un bako, bani kura cha ani lawan baksa ay, Yesu Kristus ay permesur bawa, manis bawa, tapi Yesu Kristus ay tarap bawa, Yesu Kristus ay kina mori bawa, wana baksa, Yesu Kristus ay manja laja, Yesu Kristus laja permesur ka putra, wana wana cha only manis akte na. Tapi orang sih, ini karena mau lupa, kita kayak apa? Papa lah orang dofna aja. Sorry, kita papa aja malah. Sorry, main dofna lagi. Ani orang sih, manusia itu dekam tan bakti. Orang itu sakti aja. Ayo, orang itu sakti aja. Mereka mau tipe ini siapa nih? Kurang dekam lagi. Mati Yesus Kristus mau bakti. Orang afi afi le afi le mau bakti. Orang afi pernah latihan nih bakti. Orang lagu sini mari kau ini. Orang itu time aktif tadi bela. Orang John ini nih bakti. Manusia ke papa lah ya. Dofna lagi. Kalau orang Kristus mau pada mereka papa lah. Dofna lagi John ini bakti. Yes, karena gak ada pilih. Jawa ani Yesu Kristus lagi, ya problem, bisuas baca nih, tadi bela ani permesur sama jodin jawa ani kurangi bawaan baca, ani ani bawaan baca, yes karena nih gak dapet ini, mau ilai, mau ilai permesur sama Yesu Kristus lagi bisuas kare, ani mau Yesu Kristus lagi bisuas kare, mat morik baca jiwu don baku, mere papa lagi, mana dofna don baku, orang mere papa lagi mana duka karena gak ada, mau yesali aye, firi mere sambanda permesur sama kita baca, jodin eksam, apa sih jodin eksam, Islam, ya jodin eksam apa sih? Yesu Kristus lagi bisuas karena bintik kan manusia ke sama dengan kue sendal, siapa manusia sama jodoh ini udah, siapa yang dapat ramu sekolah so, swarga sama jodoh ke biak tiaruh, dapat ramu swarga sama jodoh ke biak ya, ini sadar no, ini sadar no, ini ya aku nggak usah, ini cek, ini cek every one yang nani itu, dari zaman yang nani itu, ama boleh sedua tak seni unar, sih, tapi swarga kan udah so, ay, swarga sama jodoh ke biak tiaruh, ini cek apa manusia sama si jodoh ke biak tiaruh, ane tuan sedih alat biak tiaruh, ini, ama papa dulu sakit sampai kurang. Yes karena ada aja mau lihat manusia lah isu lah bisuas kare yes karena nggak lapari mau masa nggak jodoh ekshu ani mau lihat uangnya mereka jiwan lah anan tak lagi doran baca apa mereka cah anan tak jiwan cah mau cah anan tak jiwan pakai ekshu kita pakai isu cah nggak jodoh lah anu tak jiwan pakai nusa tapi pakai isu cah nggak jodoh ini cah nusa kita apa papa lah dulu cah nusa bangun kurang ani lihat manusia yes ada ani isu sama cah semua manusia manusia lah tapi ini kurang lah ramai butuh ah aja butuh banyak mau repeat kosu bujuk. Aji, esnya ane, esu sama cara sunu anpa. Jadi, yuji right kali kau. Jadi, kena mana? Saya esma sampai kuro all mix kesan tay. Jadi, sari tiap cabi boy. Agi mana example dia? Yuji cabi tiap orang talal kulin jah. Orang talal kulin, na. Right kura ane, lepas apa cuaca? Nih tanya kulin jah, kulin jah. Ani yuk tari kau. Ame, yuk tari kali ni. Jadi, ane trainer room. Dia mana? Jadi, American room. Dia ay, ane mana? Jadi, jadi yuk tari kali. Unale, sampai tari kali use karera. Now, jadi yuk tari kali ekal Bible mana? Tari, illa gan. Dia karera room benda apa? Jadi, panca orang mandali istapit bangsa. Ayo nih saman, aku suara loh, mati cara orang mandal istapit gak bisa kembali aja. Ya tari kali, ay, esri kamu deh, saya tari kali aja. Yes, karena ya mali ay, si kakak ya, kami important aja. Ani esri aja, ya pol kali aja. Problem sih sama cara, aku sunon cak cak main celai. Aku mau cek baca sih, kita berbahas sih aja, sih sama jodoh ya, ay, mati. Isu jadi lima bat pun nutan bandar ko, yes kan jawa, nggak lebih suas kan jawa. Aku puni asalnya mau mulai apa nih, aku hati mama jiwne cawu saudari kelagi, soalnya mah bangun, mau percaya. Ani kami yesus di susah macam susah macam suai, ani yesus susah macam tu pura. Abah ini dua cara, ini yang suai, ani ini dua cara kerbau ya. Abah kami, ini yo susah macam susah tari kan. Tapi kalau sampai susun bah, yesus di kami le macam la last ma, yesus kata bangsa kita kami le cuma udin udin susun bah, na. Kami le bawa kita bangsa, tetika angsa. Tapi unusak sedia macam awam orang kau seni bani pura, bani kau suai. Ani ya ni, sebab abah mau tapi le tinta pura bater. Yesus susah macam susah macam seni. Yesus sama jatuh pelik, sunah nu bayar pasi ni, si ni. Yesus sama jatuh sunah pasi ni, tinta reaction ausa, tinta light wordsa.
ग्रीन ग्रीन है येलो रेड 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 लाइट है थाहा छ है तपाईलाई यो कुरा तीनटा कुरा बोल्छ हैन रेड भयो हैन ग्रीन भयो अनि येलो भयो रेड भनेको चाहिँ नि पहिला ग्रीन लाई हेरौ ग्रीन चाहिँ नि के भन्दा फेरि नि एक्सेप्ट गरेको हो हुन्छ म विश्वास गर्छु म ग्रहण गर्न चाहन्छु भन्ने हुन्छ हुन्छ यस्तो व्यक्तिहरु हामीले धेरै भेटौं तपाईहरुले पनि भेटाउनु हुन्छ यो कुराहरु है विगतको दिनमा जब तपाईहरु समाचार हुन्छ हुन्छ हामी गर्छु भन्ने यो ग्रीन हो येलो चाहिँ नि के हो भन्दा फेरि चाहिँ नि कति जना जस्तो हुन्छ हुन्छ म सोच्छु नि ल यो बारेमा भन्ने कुरा हुन्छ म सोच्छु अझै विचार गर्छु भन्ने हुन्छ त्यो चाहिँ येलो है अनि त्यसलाई हुन्छ अनि एउटा चाहिँ के हुन्छ रेड चाहिँ सिधा इन्कार गर्दिन्छ अनि यहाँ हामीले यति बेला के गर्नुपर्छ यो रेडलाई इन्कार गरिसके यसलाई बार बार फोर्स गर्नु हुँदैन यसलाई बार बार फोर्स गर्नु हुँदैन अनि यस कारण गर्दाखेरि यसलाई छोडिदिनुपर्छ हामी यसको निम्ति के गर्न सक्छौँ प्रार्थना गर्न सक्छौँ तर म तपाईँहरूलाई भन्न चाहन्छु यो येल्लोको लागि हामीले छ अझ गर्नुपर्ने कुराहरू अनि यो ग्रिनको लागि पनि छ अझ गर्नु कुराहरू है यो चाहिँ म तपाईँहरूलाई बादमा भन्छु तर म यो भन्न चाहन्छु अब हामी सुसमाचार सुन्यो नि अब तपाईँहरूले कति छ एक हप्ता अब म अर्को हप्ता सुनाउनु चाहिँ दुईवटा कुरा है दुईवटा खेला अब यो हप्तामा तपाईँहरूले सुसमाचार सुनाउनुपर्छ मान्छेलाई है तपाईँले पाउनुहुन्छ मान्छेहरू तपाईँले सुनाउनुहोस् यही तरिकाले सुनाउनुहोस् है अनि यसरी सुनायो भने चाहिँ त्यहाँदेखि यो त्यहाँदेखि आउँछ नि त्यहाँदेखि यो कुराहरू म सिकाउने छु अर्को पालि हो हुन्छ अनि म यही भन्न चाहन्छु तपाईँहरूलाई अब यति नै सिकौँ आज है अनि अर्को एउटा कुरा लास्ट एउटा कुरा भन्न चाहन्छु तपाईँहरूलाई ल मध्ये है 16:19 चाहिँ परमेश्वरले हामीलाई स्वर्गको की दिनुभएको छ है स्वर्गको की लेख्नुहोस् मत्ती 16:19 लेख्नुहोस् त्यहाँ पढ्नुहोस् स्वर्गको साँचाहरू तिमीले जे पृथ्वीमा बाँध्छ स्वर्गमा बाँधिन्छ जे पृथ्वीमा फुकाउँछौ त्यो फुकाइन्छ परमेश्वरले तपाईँ र हामीलाई अधिकार दिनुभएको छ अनि हामीले अधिकारलाई प्रयोग गर्दै जान्छौँ नि काम हुँदै जान्छ है अब हामीलाई अधिकार साथमा हामी जानुपर्छ अनि त्यसो गर्नुपर्छ अनि म यही भन्न चाहन्छु हेर्नुहोस् राज्यको सुसमाचार जब छरिन्छ है जब छरिन्छ त्यति बेला बाँझ जमिनमा छरे भने चाहिँ के हुन्छ बढ्दैन टिपेर खान्छ है तर हामी मरि जमिनमा त्यो बढ्छ नि त है तर त्यो टिपेर चाहिँ कसरी लैजाउँछ भन्ने अलिकति कुरा भन्छु ल म टिपेर चाहिँ कसरी लगाउँछ जब हामी वजन छुन्छौँ नि त्यति बेला हामीले वजन बुझ्दिनँ या फेरि हामी बुझ्नै चाहदिनँ है बुझ्नै चाहदिनँ या फेरि हामी वचन सुनेर पनि संसारको सिद्धान्त अनुसार हिँड्छु नि त्यति बेला चाहिँ सुसमाचार टिपेर लान्छ है त्यति बेला चाहिँ सुसमाचार टिपिन्छ सुसमाचार टिपिने दिनु पनि हाम्रै हातमा छ हामी परमेश्वरको वचनलाई सुनेर पनि है त्यसलाई हामीले बुझेनौँ या फेरि बुझ्नै कोसिस गरेनौँ भने पनि है कोसिस गऱ्यौँ भने चाहिँ पवित्र आत्माले स्वयं सिकाउनुहुन्छ तर कोसिस नै गरेनौँ अनि सुनेर पनि हामी इन्कार गरेर संसारको सिद्धान्त अनुसार गऱ्यौँ भने चाहिँ शैतानले चाहिँ के गर्छ टिपेर लान्छ अनि तपाईँ र म चाहिँ जस्तोको त्यस्तै हुन्छौँ अनि त्यही कारणले गर्दाखेरि यही कारणले यस एउटा कुरा याद गर्नुहोस् म एउटा लास्ट कुरो तपाईँहरूलाई भन्न चाहन्छु हामीले मान्छेलाई परिवर्तन गर्न लागि चाहिँ नि पहिला आफू परिवर्तन भएको हुनुपर्छ पहिला हामी परिवर्तन भएको हुनुपर्छ पहिला हामी यीशु ख्रीष्ट भएको जानुपर्छ प्रभुले हामीलाई परिवर्तन गर्नुहुन्छ अनि जब हामी परिवर्तन हुन्छ नि मान्छे आफै हामीलाई देखेर परिवर्तन हुन्छ हामीले भन्दाखेरि मान्छे परिवर्तन हुन्छ तर एउटै कुरा याद गर्नुहोस् मान्छेलाई परिवर्तन गर्नु चाहिँ पहिला आफू परिवर्तन भएको हुनुपर्छ यस कारण हामी प्रभु नजिकमा गएर प्रभु मलाई परिवर्तन गर्नुहोस् भन्नुपर्छ प्रभुले परिवर्तन गर्नुहुन्छ हामीलाई प्रभुको इच्छा छ हामीलाई परिवर्तन गर्ने है यस कारण यही कुराहरू म तपाईँहरूको बिचमा आज राख्न चाहन्छु है अनि म प्रार्थना गर्छु तपाईँहरूको लागि है यो कुराहरू अब असलसँगले बढेर गएको होस् त्यो खेतालाहरू चाहिँ है फसल चाहिँ प्रशस्त छ तर खेताला चाहिँ अब हाम्रो मण्डलीबाट स्थापित हुनुपर्छ मण्डलीबाट खेताला निक्लिनुपर्छ है अनि त्यो यो समाज यसो समाचार यति सजिलो छ तपाईँले घरमा बसेर पनि पडोसीलाई पनि भन्न सक्नुहुन्छ है अनि एउटा कुरा लास्ट कुरा के भन्दाखेरि सुसमाचार नै एउटा नै साधारण हुनुपर्छ साधारण हुनुपर्छ दुईवटा बाइबलले हुनुपर्छ बाइबलले हुनुपर्छ अन्त जन्माउने हुनुपर्छ उत्पादक के भन्छ रिप्रड्युसिङ भन्छ नि रिप्रड्युसिङ भन्छ नि हजुर सिङ रिप्रड्युसिङ हुनुपर्छ जन्माउने हुनुपर्छ है तिनवटा कुरो हुनुपर्छ यहाँ हेर्नुहोस् ल साधारण हुनुपर्छ साधारण कठिन कुराहरू हामीले भनिरहनु हुँदैन बुझ्दैन उनीहरूले बुझ्नु सक्दैन कठिन कुराहरू है कठिन कुराहरू बुझ्नु सकेन हाम्रो साधारण हुनुपर्छ हाम्रो नर्मल प्रकारले हामीले भन्नुपर्छ उनीहरूलाई बाइबलको कुरै मात्रै भनेर बुझाउन सक्नुहुन्न हाम्रो अलिकति कुराहरूले पनि बुझाउन सक्नुपर्छ अनि हाम्रो सुसमाचार कस्तो हुनुपर्छ बाइबल अघि मैले भने नि एम्बासिडर
Ambassador ko kaam chahi ke huncha raja government ya raja le je unhar le bhannu patak huncha tyo matra bhannu parcha agar usle tyo bhaneko kura galat bhanyo ke garcha raja le pani ambassador le tyo galat bhayo bhane ula mardaina marcha ni ta tei karan garda pani hamile galat kura bhannu hudaina yahanira galat kura hamile bhannu hudaina hamile khali bible ko kura bhannu parcha phaltu kura hamile thapnai hudaina yahanira parmeshwar ko bachan ghatayo badhayo bhane ke huncha danda chha hai badhaunai hudaina bible ya khali bible le je bhanecha tyo matrai hamile garnu parcha ani Ripper sing jan mau nih unpersa, ambil fokus unpersa, esma diri, diri fokus unpersa. Mulai bawa nih responsibility khatam bawa, agar careless khatam bawa. Dan tara kosis amra, amra akun rida lekor nusak unpersa. Iya pura ruta bawa mata jan minca, ani iya pura ruma rak nusan cipta pepe. Agar dia aju, ayo ti pura ruma mulai bawa nih cipta pepe. Lah iya pura lata pepe lekor nus, aku tau pepe. Eka pepe aja, ayo tau pepe. Suna nus, aku bali ani su, musuh ju, ayo tau pepe. Lah iya pepe. Gula sunan bawa, gula sunan bana. At least tau pepe. Fry gua nus, ayo. Try gonos, kam gonos jadi ani aini. Aman sih nih si government no gono, aman sih tuh oil aja nih gas, justru coba nih sa. Kam gonos sih ani, itu tuh permission nih, justru ayam kam gonos, justru ani tuh cahun matro, ani cahun mati persa, tapi lu cahun mati us permission nih kam gonos, justru desko titi bela ikutan nih, karena dia time laksa ay, tis utuh lana pergi nus, tuh cahun nus ay, ani mau ya bener jancu, ani sih apa sih permission kok lagi ani khoda nih persa ay, ani agi pas coba lu bener nih bantu. Nabu mo zan pa ni kura doai mole prater gore mo ta ako te mo mon dalima basu ai mole doi pada kute es te kura doang da pedi mole es utara te ka mo ta mon dalima basu doang na basu wan mo so cik te na mole des te so cik te jabo mole prater gore kura mani probu mo la des te awa jaga jabo mole kura doai probu lei ani mole bai gole rei da pedi dere man cewa ki kau wot chore rogok sa ai probu ko yos na mo yos na mo dai na risa ani es kara na da pedi mo on de dina ma jada su ani tara mo त्यहाँ निर चाहिँ खालि म आफै चाहिँ होइन तर मैले प्रभुको आवाजलाई सुनेको मात्रै हो अनि मलाई तपाईँहरूको एकदमै सपोर्टको जरुरत छ तपाईँले मेरो लागि प्रार्थना गरिदिनुहोस् है अनि यही कुराहरू म राख्न चाहन्छु अनि यो कुराहरू चाहिँ तपाईँले लेख्नु भएको छ सबै कुरा राख्नुहोस् ल अनि यही भन्न चाहन्छु अब हाम्रो परमेश्वरलाई यो कुराहरूदेखि महिमा भएको छ है यो कुराहरूबाट परमेश्वरको नाम चलेको छ राज्यहरू खडा भएको छ अब चाहिँ हाम्रो मण्डली जब सुसमाचार सुनाउन थाल्छ नि जब सुसमाचार सुनाउन थाल्छ नि मण्डली आत्मामा बढ्न थाल्छ त्यहाँबाट चाहिँ मान्छे जब सुसमाचार सुनाउँदछ नि त्यो एभन जोइ हुन्छ नि त्यो फिल हुँदछ मान्छेलाई स्वर्गको शान्ति चाहिँ त्यहाँबाट फिल हुँदछ मान्छे त्यतिबेला चाहिँ यति खुसी दर्छ जब पढ्नेछ हामी मान्छेहरूलाई सुसमाचार सुनाउँछ मान्छेले ग्रहण गर्छ नि यति धेरै खुसी लाग्दछ मैले त्यस्तो धेरै खुसी कहिले फिल गरेको थिइनँ मेरो लाइफमा